धन्यवाद कार्यक्रम संचालित मित्र शर्मिला बागचंदजी इस राजनीतिक तथा भेटघाट कार्यक्रम का सभाध्यक्ष इस कार्यक्रम में प्रमुख अतिथि का स्मरण कर आदरणीय दाई हम संघीय लोकतांत्रिक राष्ट्रीय मंच संघीय निर्माण मंच तथा अध्यक्ष श्री कुमार लिंगदेन विराजजी त्यसैगरी केन्द्रीय टोली में ये हम मेचीदी महाकालीसम को टोली में आने संपूर्ण साथी उपस्थित तब संपूर्ण आमा बुआ तथा दाजु भाई दीदी बहनी मेरे व्यक्तिगत तर्फवा संघीय लोकतांत्रिक राष्ट्रीय मंच को तर्फवा स्वीकार एकमुष्ट रूप में न्यायालय सेवा रोग जय निमा जय दस प्लस एक प्राप्त हमी लगभग एक हफ्ता बदल बड़ी भैया पौष 13-12-13 गति देखि निरंतर यह अभियान में छ। आज हम यहाँ सुदूर पश्चिम कैलाली में हमें यह अभियान सुदूर पूर्व झापा धरान सुरू कर धरान होते झापा में गए दमक में भव्य कार्यक्रम करें 5-8 10 हजार को उपस्थिति में ठूल आम सभा करें त्यहाँदेखि हामीले पश्चिम को यात्रा तय गरेका थियौ। त्यो निरन्तर हामी त्यो यात्रा आइरहँदा आज 22 गते पुग्दा हामी हजुरहरुको आँगनमा आइपुगेका छौं। एकदमै यहाँहरुको स्वागत यहाँहरुको उपस्थितिले हाम्रो यो अभियानलाई पनि अर्थपूर्ण बनाएको महसुस गरेको छु। सर्वप्रथम यहाँ सम्पूर्णलाई यस हाम्रो अभियानमा उपस्थित भइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी तपाईहरु सुदूर पश्चिमको कैलाली जिल्लाको तपाईहरु दलित शिल्पीहरु भए पनि हामी सुदूर पूर्वको आदिवासी जनजाति भए पनि आखिरी राज्यले गर्ने विभेदीकरणमा उत्तिकै विभेदमा परेका छौं उत्तिकै पीडामा परेका छौं। सुदूर पूर्वको त्यहाँको लिम्बानी जनता को पीड़ा त्यहाँको आदिवासी जनता को पीड़ा त्यहाँको दलित शिल्पी त्यहाँको महिला उत्पीड़न जाति को पीड़ा यहाँ सुदूर पश्चिम को पीड़ा सब हम मिसाउन आया एकता आया तपाईहरुसँग हाते मालो गर्नका लागि आया विगत धेरै लामो धेरै समय पछि हम पुस्तादेखि पुस्तादेखि तब हम विभेद में पढ़ते आयो सामाजिक विभेद में पर्यो राजनीतिक विभेद में पर्यो आर्थिक विभेद में पर्यो हमी समग्र विभेद में पढ़ते आएको आदिवासी जनजाति दलित उत्पीड़ित जाति महिला लिंगीय विभेद में पर्यो यह विभेद हम मुक्ति खोजी रहें जैसे हमी बेला राजनीतिक जुन जुन बेला चुनाव होता चुनाव बेला को बेला में विभिन्न रंग को झंडा लिया तब मुक्ति दिखा हम घर आंगन में आने गो हो तर आज हम चुनाव भी छेन देश अस्त व्यस्त एकदम अन्योलता भैर अवस्था में तबरसा भला पुजारी कर आई तब हम पीड़ा साना सात कर आई तब सुदूर पश्चिम में ये कैलाली को ओलाने में रहे दलित शिल्पी समुदाय में तबर रही रहता म आज पीड़ित छु हमी मत पीड़ा में छो हमी मत विभेद में छो भोची रहलत यही राजनीतिक सांस्कृतिक आर्थिक विभेद में सुदूर पूर्व में रहकर आदिवासी जनजाति समग्र में नेपाली जनता में रहे एक जाति ने सदियों देखि हमी संपूर्ण बहुजाति हाली मुहाली कर तब हमी मत राज अवस्था तेई कुछ साथ करना समग्र में भन्न पर्दाखि तब हम पीड़ा साथ करना छलफल र बहस करना का हमें एउटा राजनैतिक भेटघाट लिएर आएका छौं यहाँ समक्ष राख्न चाहन्छु तपाईहरुको कुराहरु पनि मन खुले आफ्नो
मन को कुराहरु राख्नुस् आज यो कार्यक्रम हाम्रो अन्तरक्रिया पनि रहनेछ हामी हाम्रो कुराहरु राख्न छौ तपाईहरु तपाईहरुको कुराहरु राख्न छौ यही कुराहरु आदान प्रदान गर्ने क्रममा म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च के हो त किन तपाईहरुको घर आँगनमा आइरहेको छौ छोटो कुरा राख्न चाहन्छु संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तपाईहरुको आँगनमा आइरहँदा तपाईहरुको छेउमा आइरहँदा बिल्कुलै नयाँ पार्टी आए जस्तो लागिरहेको होला तपाईहरुको मनमा यतिखेर फेरि आज एउटा नयाँ पार्टी आएछ भनेर सोचिराख्नु भएको होला तर होइन विगत 15-16 वर्ष अगाडिदेखि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जातीय मुक्तिको लागि पहिचानको आधारमा 10+1 प्रान्त हुनुपर्छ भनेर संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा पूर्ण समानुपातिकको चुनाव प्रणालीको पक्षमा बहस गर्दै मात्र होइन आन्दोलन सडकदेखि सदनसम्मको आन्दोलनमा उत्रिरहेको एउटा सशक्त एउटा शक्तिशाली पार्टी हो यहाँहरूले यसरी बुझिदिनुहुन म अनुरोध गर्दछु संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले लिम्बुवानको लागि मात्र होइन पहिचान सहितको आधारमा 10+1 प्रान्तको खाका लिएर अवधारणा र लिएर आइरहेको छ हिजो 15 वर्षसम्म लिम्बुवानमा सशक्त रूपमा आन्दोलन गरेर दुईजना शहीद गुमाएर हामीले सदनमा पनि समानुपातिक तर्फबाट संसद पठाउन सफल भइसकेका छौँ त्यही लिम्बुवानको आन्दोलनलाई जोड्नका लागि हामी आज सुदूरपश्चिममा कैलालीसम्म आइपुगेका छौँ दलित शिल्पी प्रदेश हुनुपर्छ भनेर आज सुदूरपूर्वको लिम्बुहरूले अथवा लिम्बुवानको जनताहरूले आवाज उठाइरहेको छ यही क्रममा यदि दलित शिल्पी प्रान्त चाहिन्छ भनेर हामीले लिम्बुवान सँगसँगै दलित शिल्पीको प्रान्तको कुरा गरिरहेका छौँ भने किन सुदूरपूर्व पश्चिमको दलित शिल्पी समुदायसँग भेट नगर्ने किनभने जति सुदूरपूर्वका दलित शिल्पीहरूको यसमा जिम्मेवारी छ त्यति नै पश्चिम यहाँहरूको पनि उत्तिकै जिम्मेवारी अधिकार यहाँहरूको पनि आवश्यकता छ महत्त्वपूर्ण योगदानको खाँचो छ भन्ने हाम्रो बुझाइ हो मलाई विश्वास छ यहाँहरूले यही सेराबाट बुझ्नुहुनेछ यहीँबाट तपाईँहरूले आन्दोलन फेरि पनि आफ्नो मुक्तिको लागि उठाउनुहुनेछ भन्ने विश्वास गर्दै यहाँहरूलाई म राख्न चाहन्छु यहाँ 10-12 झन्डाहरू देखिएको छ धेरै ठाउँमा जाँदा यो त अनौठो आयो भन्ने कुराहरू आयो वास्तवमै अनौठो छ नयाँ छ तर उता पूर्वतिर चाहिँ यसलाई त्यति नयाँ मान्यो किनभने 15 वर्षदेखि हामीले भनिरहेका छौँ यही कुरा इन्टरनेटहरूको माध्यमबाट युट्युबहरूको माध्यमहरूबाट सुनेर तपाईँको सुदूरपश्चिमको चेली हाम्रा नेत्री शर्मिला बाग्चनज्यूले हामीहरूसँग सम्पर्क गर्नुभयो र उहाँले आफ्नो पनि अधिकारको लागि लड्नको लागि हामीसँग हाते मार्न गर्नको लागि हामीसँग जोडिनु भयो त्यही उहाँको माध्यमबाट हामी तपाईँहरूको आँगनमा आइपुगेका छौँ राज्यले हामीलाई जहिले पनि जो अरू ठुल्ठुलो पार्टीहरूले जहिले पनि हामीलाई चुनाव आउने बेलामा मिठो त्यो बच्चालाई ललिपप देखाए जस्तो गरेर जहिले हामीलाई उल्लु बनाइरह्यो हामी त्यसैमा लटपट्याउँ र हामीले हाम्रो अधिकारहरू बिर्सेर हामीले हाम्रो हामीले सधैँ हामीले गर्नुपर्ने हाम्रो महत्त्वपूर्ण चिज बिर्सेर हामी त्यहीँ भुलियौँ त्यसैले गर्दा जहिले हामी चुकिरहेका छौँ त्यसकै फलस्वरूप आज हामीले भोगिरहेका छौँ जस्तो लाग्छ त्यसैले तपाईँहरूलाई दलित शिल्पीको अधिकारको लागि हामी आवाज उठाउँछौँ ठुल्ठुलो राजनीतिक दलहरूले दलित शिल्पीहरूको अधिकारको लागि अधिकारको कुरा उठाएर भोट ब्याङ्किङको रूपमा प्रयोग गरिन्छ दलित शिल्पी मात्र होइन आदिवासी जनजातिको पनि अभिगत त्यही छ थारूहरूको पनि अवस्था त्यही नै छ तर के हो भने तपाईँ हामीले अधिकार पाउनको लागि साँच्ची नै मुक्तिको लागि पाउन त्यो 2-4 हाम्रो समुदायको सांसद र मन्त्री पठाउँदैमा हामी अधिकार पनि सम्पन्न हुँदैन हुन्छौँ त तपाईँ हाम्रो 2-4 दलित शिल्पीको 1-2 हाम्रो प्रतिनिधिहरूलाई सांसद र मन्त्री बनाउँदैमा यहाँ समग्र दलितहरूले मुक्ति पाउनु भएको छ छैन नि तर हामी त्यतिखेर हामी अधिकार सम्पन्न अथवा हामी त्यतिखेर मुक्ति हुन्छौँ जतिखेर तपाईँ हाम्रो आफ्नै प्रान्त हुन्छ आफ्नै शासन सत्ता हुन्छ किनभने सबैभन्दा ठुलो शक्तिमा आउनु अथवा सबैभन्दा
अधिकार पाउनका लागि राम्रो बन्नको लागि त पैसा चाहिने रहेछ क्या। तपाईँ हामीलाई एकजना मन्त्री सांसद लगिदिँदैमा हाम्रो जातीय मुक्ति हाम्रो सम्भव छैन। तर तपाईँ हाम्रो प्रान्त भयो भने त्यहाँ बजेटहरू आउँछ, अनि तपाईँ हाम्रो अधिकारको लागि, शैक्षिकको लागि, होइन विकासको लागि, दलित शिल्पीहरूलाई कसरी उठाउने, स्वास्थ्यको लागि, शिक्षाको लागि, विकासको लागि, अनेक हाम्रो सांस्कृतिक कल्चरहरूको लागि हामी बजेटहरू विनियोजन गर्न सक्छौँ, तर हाम्रो हातमा केही पनि छैन। मैले यो पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म आइरहँदा एउटा कुरा फरक फेरि पनि पाएँ कि भने हाम्रो पूर्वतिर वास्तवमै भन्नुपर्दाखेरि सांस्कृतिक यो राजनीतिक विभेदमा परेको होला दलित शिल्पीहरू, तर पूर्वमा आएर सामाजिक विभेदीकरण पनि अत्यन्तै डरलाग्दो रूपमा मैले देख्न पाएँ। म आफै मलाई नै कहाली लाग्यो जब यहाँ पानी त चल्दैन भन्छ भने तपाईँहरू सोच्नुहोस् तपाईँहरूलाई कसरी प्रान्त दिन्छ जो तपाईँहरूले भोट दिएर आएको राजनीतिक पार्टीले तपाईँको पानी त चलाउन मान्दैन भने, तपाईँलाई मन्दिरहरूमा भित्रन दिँदैन भने तपाईँहरूको मुक्ति कसरी दिन सक्छ, तपाईँलाई कसरी प्रान्त दिन सक्छ भन्नुहोस् त, तपाईँहरू कति कसरी अधिकार सम्पन्न बन्न सक्नुहुन्छ। तर जब तपाईँ पैसा कमाउनुहुन्छ, विदेशीको एनआरएन बन्नुहुन्छ, अनि यहाँको ठुल्ठुलो ब्राह्मणको छोरीहरू पनि बिहे गर्न पाउँछन् अरे, मिडियामा हेरिरहेछ, दुःख लागेर आउँछ यहाँ। म आज कैलाली कञ्चनपुर आइरहँदा यहाँको दलितहरूको यो केसहरूदेखि हेरिरहँदा मन भक्कानिएर आउँछ। अलिकति त्यस्तो चाहिँ पूर्वमा चाहिँ त्यो चाहिँ अलिकति त्यति साह्रो विभेद चाहिँ छैन, किनकि हामी उताको आदिवासीहरूलाई त्यसरी पेल्न सक्दैनन् के यो राज्यले, अथवा यहाँको केही ब्राह्मण हो भनेर होइन फुर्ती लाउने अहम गर्ने जाति अलिकति पेल्न चाहिँ सकिरहेको छैन। त्यसको छुट्टै इतिहास त भने हाम्रो अध्यक्षज्यूले भन्नुहुनेछ। आज अरू कुरा होइन कि, एउटा प्रेम गरेको बहानामा दलित शिल्पीहरू मारिरहेको छ, के अपराध गरेको छ, माया गर्नु अपराध हो, प्रेम गर्दाखेरि ज्यान भाइहरू युवा भाइहरूको ज्यान गइरहेको छ, कसैलाई माया गर्दाखेरि ज्यान गुमाउने, यस्तो देशमा यस्तो समाजमा तपाईँहरूले तपाईँहरू आफै पनि चेतना अलिकति बढाएर आफै युनाइटेड हुनु भएन, तपाईँहरू आफै सचेत हुनु भएन भने झन् गाह्रो भनेर जानेछ। तपाईँ हामीले जस्तो जीवन जियौँ, हाम्रो उमेरले आमा बाबाहरूले जुन हिसाबले जिउनु भयो, अब हामी युवाहरूले अलिक फरक तरिकाले सोच्नुपर्ने भयो, किनभने त्यो विभेद जबसम्म राजनैतिक विभेद अन्त्य हुँदैन, राजनैतिक रूपमा तपाईँ हामी सक्षम बन्न सक्दैनौँ तबसम्म हामी यस्तो सांस्कृतिक कल्चरल यो हुन्छ नि सामाजिक विभेद त भइरहन्छ। तर तपाईँहरू उठ्नको लागि राजनैतिकमा आफ्नो ऐश्वर्य राख्न सक्नुपर्छ भन्न चाहन्छु। म समय छोटो छ, म आफ्नो कुराहरू छुट्याउन चाहन्छु, फेरि पनि अन्तिममा जाँदा जाँदै म भन्न चाहन्छु, यो सम्पूर्ण तपाईँहरूलाई देख्दाखेरि म अलिक छुट्टै मैले फिल गरिरहेको छु क्या, किनभने अब चाहिँ साँच्चीकै यतिखेर देश पनि एकदमै हेर्नुहोस् न, तपाईँ हामीले मत दिएर पठायौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य बन्छ, त्यहाँ तपाईँ हाम्रो अधिकार हामी प्राप्ति गर्छौँ भनेर जनताले बहुमतको आधारमा एउटा के अरे मत अभिमत दिएर पठाएको सरकारले त आज जब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ यहाँको आदिवासी जनजातिले, यहाँको दलित उत्पीडित जातिहरूले अधिकार पाउँछ अथवा प्रदेशहरू छुट्टिन्छ, ढिलो चाँडो होइन आन्दोलनकै क्रममा भए पनि ढिलो चाँडो लिम्बुवान किराँत खम्बुवान दलित शिल्पी प्रदेशहरू बन्छ अथवा प्रान्तहरू बन्छ भनेर संसदले विघटन गरेको, तपाईँ हामीले त विश्वास गरेर बहुमतमा अभिमत दिएर पठाउनु भएको थियो कि थिएन भन्नुहोस् त, तपाईँहरूले अधिकार पाउनुहुन्छ भनेर तपाईँहरूले नै दिएको मतले जितेर गएको मन्त्रीहरूको भाग नमिल्दा कुर्सी त्यो सत्ताको भाग हुन्छ नि अंश भन्दा हाम्रो दाजुभाइ भाइहरूमा अंश भन्दा जसरी बाउ आमाले लाउँछ त्यो अंश भन्दा नमिल्दा उहाँहरूले संसदै विघटन गरिदियो, जहाँबाट तपाईँ हामीले हाम्रो प्रान्तहरू प्राप्त सङ्घीयता के अरे लोकतान्त्रिक यो पद्धतिलाई एकदमै अप्ठ्यारो परिस्थितिमा बनाइदिएको अवस्था छ। त्यसर्थ तपाईँ हामी अलिकति यति बेला सोच्ने बेला आएको छ, अहिले म थाहा पाइरहेको छु, हामी आउने क्रममा हेरिरहेको छौँ यहाँ
दुईटा नेकपा फुटेर दुईटा चार पाँच तिर भइरहँदा पनि कसलाई कता लाने को कता जाने भनेर पुरा भागदौड देखिरहेको छ। फेरि हामी यही को कसको कित्तामा जाने भनेर भागदौड गरिरहेको यो अवस्थामा तपाईँ हाम्रो मुक्तिकामी अभियान चाहिँ कहाँ गएर टुङ्गिन्छ भन्ने बिर्सिरहेका छौँ क्या। त्यसैले अब नयाँ युवाहरूले यहाँ मैले सबै युवाहरू देखिरहेको छु, युवाहरूले अब नयाँ तरिकाबाट सोच्नु पर्यो। हाम्रो अधिकार हामीले त हिजो सबैलाई दिएकै त अवसर दियौँ नि होइन, उनीहरूले भन् ठुल्ठुला पार्टीहरूको विश्वास गऱ्यौँ, ब्राह्मणहरूको विश्वास गऱ्यौँ, यहाँको राज्य सञ्चालकहरूको विश्वास गरेर नेता बनाएर पठाएकै व्यक्तिहरूले तपाईँ हाम्रो जब हामीले अधिकार पाउने बेलामा जब तपाईँ हाम्रो तपाईँ हामीले केही चिज पाउने बेलामा चाहिँ तपाईँ हाम्रो भागै खोसिदिएको अवस्था छ। त्यसर्थ हामी अलिक सजग हुन यतिखेर पनि हामी सचेत भएनौँ भने आउने पीडाहरू फेरि हजारौँ वर्ष पछाडि धक्के लिएर जानेछ। यतिखेर त्यसको त्यो दुर्घटनाको भागेदार चाहिँ हामी बन्नेछौँ। जसरी लिम्बाइन भनेर त्यहाँको आदिवासी जनजाति दलित उत्पीडित जातिहरू लडिरहेको छ, त्यसरी नै तपाईँहरू पनि यहाँ दलित शिल्पी प्रान्तको लागि लड्नुहोस्, दलित शिल्पी प्रान्त प्राप्त गर्नुहोस्। अनि तपाईँ छन् छले तपाईँको प्रान्त आइसकेको होइन, पहिला दलित शिल्पी प्रान्तको लागि तपाईँले लड्नुभयो भने तपाईँको आउने अब जन्मिने सन्ततिहरू पनि सुरक्षित हुन्छ। आफ्नो लागि त जस्तो सुकै जीवन बिताए पनि आउने भावी सन्ततिको लागि तपाईँहरू अलिकति सचेत भएर यतिखेर सही निर्णय गर्नुहोस् म भन्न चाहन्छु। हिजो एक ठाउँमा हामी गएर कार्यक्रम गरिरहँदा हामीले महसुस गर्यौँ, फेरि पनि हाम्रो यो टिम पूर्वदेखि पश्चिम आयो अरे भन्दाखेरि पुरै तल तपाईँको जिल्लाको मात्र होइन क्या, केन्द्रसम्मको नेताहरूको ढ्याङ्ग्रो भोगिसकेको छ। उहाँहरूले फोन गरेर सबैलाई डाइरेक्ट केन्द्र सदस्य डाइरेक्ट जिल्ला सदस्य मनोनोत गरिरहेको अवस्था छ, फेरि पनि कुर्सीको लागि तपाईँहरू लोभिनु भयो भने अनि चाहिँ फेरि हाम्रो जातीयको मुक्तिको नारा चाहिँ अनि जाति के अरे हाम्रो दल शिल्पीको अभियन्ता हौँ भन्नेहरू चाहिँ फेरि एउटा इतिहास कथा जस्तो मात्र हुन्छौँ। त्यसर्थ तपाईँहरूलाई यहाँ ब्यानरमा प्रश्न छ, सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको एउटा कन्सेप्ट सबैको आफ्नो प्रान्त हुनुपर्छ भनेर हामीले त्यो ब्यानरमै प्रश्न देखाइरहेका छौँ होइन, यो के अरे 10+1 एउटा अभियान लिएर आएका छौँ। म यतिखेर एकदमै समयलाई मध्यनजर गर्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई हाम्रो यो कार्यक्रममा रहेर हाम्रो यो के अरे हाम्रो अरू नेताजीहरूको पनि कुराहरू सुनिदिनुहोस्, अध्यक्षजीको सुनि कम्तीमा एकचोटि यो हाम्रो कन्सेप्ट पेपर लगेर तपाईँले यो अवधारणा पत्र राजनीतिक प्रतिवेदनको यो छ यो लगेर तपाईँले पढ्नुहोस्। युवाहरू हुनुहुन्छ, विद्यार्थी भाइहरू हुन्छ, महिला दिदी बहिनीहरू हुन्छ, एकचोटि पढ्नुहोस्। नयाँ कुरा आएको छ, हिजो अरू ठुला राजनीतिक दल पार्टीहरूले भन्दा फरक यो अवधारणा पत्रहरू आएको छ, यसलाई हेरेर पढेर अनि यतिखेर तपाईँले गरेको एक निर्णयले तपाईँहरूको आउने आउने हाम्रो अरू जेनेरेसनहरूको भाग्य र भविष्य लेख्दैछौँ भने यो कुरा पनि सोचौँ र हाम्रो फेरि पनि भरे सम्पर्क योदेखि कन्टिन्यू रहोस्, तपाईँ हाम्रो भेटघाट रहोस्, यहाँ सम्पूर्ण आइदिनु भयो यो कार्यक्रममा एउटा भव्य र सभ्य बनाउनका लागि, उपस्थिति जनाइदिनु नै हाम्रो कुराहरू सुन्नका लागि आइदिनु भयो, तपाईँहरूको कुरा पनि हामी सुन्नेछौँ। यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई तपाईँहरूको गाउँमा म सुदूर पूर्वबाट आएको चेलीले यहाँहरूलाई स्वागतम गर्न गइरहेको छु, स्वागतम स्वागतमले बिदा हुन चाहन्छु। सेवा रोग धन्यवाद।